हामीलाई धेरैले आरोप पनि लाउँछन् राजावादी भनेर। हामी राजावादी होइन, म आज स्पष्ट भनिदिन्छु, हामी राष्ट्रवादी हो, देशवादी हो। फेरि त्यही आन्दोलन गर्ने, रेलिङ भाँच्ने, तोडफोड गर्ने, नेपाल बन्द गराउने, जनतालाई दुःख दिने हिजो माओवादीले गरेको काम हामी गर्न सक्छौँ। पृथ्वीनारायण शाह त राष्ट्र निर्माता हो। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र मदन भण्डारीको विचारबाट पनि हामी प्रभावित छौँ। त्यसैले हामी सबै राखेका छौँ, उहाँहरूको तस्बिर सबैलाई राख्छौँ। उहाँ आदर्श पुरुष हो हाम्रो। हामी युक्रेन बन्न चाहँदैनौँ, हाम्रो पार्टीले यसलाई युक्रेन बन्नबाट बचाउन चाहन्छ। हामी श्रीलङ्का पनि नबनोस् भन्ने चाहन्छौँ। तर चुनावबाट कसरी ल्याउने त राजेन्द्र लिङ्गदेनले ल्याइदिन्छन् चुनावबाट? राजेन्द्र लिङ्गदेनले ल्याउने होइन, एकीकृत शक्तिले ल्याउँछ। हेर्नु होला, मैले यो देशका कुनै पनि नेतालाई गाली गरेर समय खर्चिन चाहन्न। अब चाहिँ आइन्दाका दिनहरू, हिजो गरेँ भने म यसै टेलिभिजन मार्फत म क्षमा पनि माग्छु। अर्कालाई गाली गरेर समय खर्चिएर म त्यसरी बस्नु भनेको म माथि पनि मान्छेले क्वेसन उठाउने भयो। भनेपछि डाक्टर उप्रेती अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ कि तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ? अब हामी प्लान गर्दैछौँ देशलाई कसरी समृद्ध गराउने, बेरोजगारी समस्या छ त्यसलाई कसरी समस्या समाधान गर्ने। कृषि प्रधान देशमा आज हरेक कुराहरू छिमेकी राष्ट्रबाट ल्याउनु परेको छ, विषादीयुक्त खानेकुराहरू आइरहेछ, त्यसलाई हामी कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा हामी त्यो विद्वानको टिमहरूलाई राखेर हामी त्यो अभियान, उनीहरू गर्न आएकै होइन, आफू बन्न आएको, लडाउने, फुटाउने, जातीयताको नाममा, धर्मको नाममा विभिन्न हाम्रा संस्कार संस्कृतिहरूलाई मेटाएर देशलाई कमजोर पार्ने यिनीहरू पात्र मात्रै हुन्। एकीकृत शक्ति र राष्ट्रिय शक्ति नेपाल चाहिँ एक हुँदैछन्, मिल्दैछन्, एक ठाउँमा आउँदैछन् भन्ने चर्चा सुनियो सञ्चार माध्यममा पनि। वास्तविकता के हो? उहाँले एजेन्डा त राम्रो बोक्नुभयो, नगर्ने हिजो फेलियर मान्छेहरूलाई पनि अहिले बोकिरहनु भएको छ। त्यही मान्छे गएर भोलि एउटा लिङ्गदेनले केही गर्न नसक्ने अवस्था आउन सक्छ। मान्छेको बढीको कुरा आउँछ, एकजना लिङ्गदेनले केही गर्न सक्दैन। चरित्रहीन व्यक्तिले देश बनाउँछु भनेर कल्पना गर्नु पनि मूर्खता हो, आशा गर्नु पनि जनताले मूर्खता हुन्छ। त्यही भएर म के चाहन्छु भन्दा अरूको कुरा म टिका टिप्पणी गर्न चाहन्न। पहिला आफू ठिक हुनुपर्छ, त्यसपछि मात्रै देश ठिक बनाउन सकिन्छ। दर्शकवृन्द नमस्कार, चुरोकुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरोकुरोमा नजिकिदो निर्वाचनमा केन्द्रित भएर संवाद गर्नेछौँ र सँगसँगै नेपालको समसामयिक राजनीतिक अवस्थाको बारेमा, अब नेपालको राजनीति कता जाँदैछ, यो राजनीतिभित्र दलहरूको जुन किसिमको यो भद्रगोल देखिएको छ, एउटा दल अर्को दल नाम फरक भए तापनि यिनीहरू चुनाव लड्ने, गठबन्धन बनाउने, विचार फरक भन्ने, एउटा दल विरुद्ध 5वटा दल गठबन्धन गर्नुपर्ने, 5वटा दल गठबन्धन बनेपछि अर्को 9वटा दल बन्नुपर्ने। नेपालको राजनीति किन यस्तो अस्थिर भइरहेको छ? नेपालको राजनीतिमा किन यस्ता विकृति र घिनलाग्दा दृश्यहरू देखिरहेका छन्? यो बारेमा जान्ने प्रयास गर्नेछौँ। आसन्न निर्वाचनमा एकीकृत शक्ति नेपाल कुन तरिकाले प्रस्तुत हुँदैछ, एकीकृत शक्ति नेपालको दृष्टिकोण के छ, यो चुनावमा एकीकृत शक्ति नेपालले भाग लिन्छ कि लिँदैन, एकीकृत शक्ति नेपाल के गरेर बस्दैछ? अझै भन्ने हो भने एकीकृत शक्ति नेपालका एकजना वरिष्ठ उपाध्यक्षले वैशाख 1 गते राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षसँग टीका लगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। राजेन्द्र लिङ्गदेनले उहाँलाई पार्टी भित्र्याउनु भयो भनेर सञ्चार माध्यममा आयो, तर वरिष्ठ उपाध्यक्ष डाक्टर रामप्रसाद उप्रेतीले त्यो कुरा स्वीकार्नु भएको छैन। वास्तविकता के हो? उहाँमाथि एकीकृत शक्ति नेपालले कस्तो किसिमको एक्सन लिँदैछ अथवा सामान्य रूपमा लिँदैछ, अथवा डाक्टर उप्रेतीले भनेको जस्तो एकीकृत शक्ति नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी मिल्ने तयारीमा छन्, सिद्धान्त मिल्यो, विचार मिल्यो, त्यसकारण उता जाँदा पनि केही हुँदैन, यता रहँदा पनि केही हुँदैन। वास्तविकता के हो? यी यावत प्रश्नमा केन्द्रित रहेर आज हामी एकीकृत शक्ति नेपालका केन्द्रीय कोषाध्यक्ष श्याम पाण्डेसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरोकुरोमा एकीकृत शक्ति नेपालका कोषाध्यक्ष श्याम पाण्डेलाई स्वागत गर्छु। तपाईँलाई चुरोकुरोमा हार्दिक नमस्कार। उमेशजी लगायत चुरोकुरो परिवारलाई यहाँहरूले हाम्रा विचारहरूलाई जनतासँग पुर्याइदिइ राख्नुहुन्छ, म धन्यवाद दिन चाहन्छु। तपाईँसँग निकै लामो समय अगाडिदेखि नै अन्तर्वार्ता गर्ने अवसर खोजिरहेको थिएँ, समयले त्यो मिल्न सकेका थिएन, यसपटक सम्भव भयो, यो समय प्रदान गरिदिनु भयो। सबभन्दा पहिला तपाईँको यो समयका लागि म हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद तपाईँलाई पनि। अब सुरुवातमा नि तपाईँ श्याम पाण्डे नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट आएको मान्छे, नेपाली काङ्ग्रेसमा तपाईँको योगदान छ, तपाईँको रगत पसिना बगेको छ, नेपाली काङ्ग्रेस भनेर लाग्नुभयो।
पछाडि हेर्दा बिपी कोइरालाको फोटो पनि राख्नु भएको छ। तर तपाईँ आज नेपाली काङ्ग्रेसमा हुनुहुन्न, एकीकृत शक्तिको तपाईँ कोषाध्यक्ष हुनुहुन्छ। हजुर बिपी कोइरालाको फोटो पनि राख्नु भएको छ। यो अलिक विरोधाभास जस्तो लागेर मैले विषय चाहिँ यहाँबाट सुरुवात गरेँ। यो के का लागि? हस्, धन्यवाद। अब यस्तो छ, राम्रो क्वेसन उठाइदिनु भयो। अब यहाँ त बिपीको मात्रै देख्नुभयो, पृथ्वीनारायण अनि उहाँ त तपाईँहरूको हामीले कसरी ल्याएछौँ भन्दा पृथ्वीनारायण शाह त राष्ट्र निर्माता हो। बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र मदन भण्डारीको विचारबाट पनि हामी प्रभावित छौँ। त्यसैले हामी सबै राखेका छौँ, उहाँहरूको तस्बिर सबैलाई राख्छौँ। उहाँ आदर्श पुरुष हो हाम्रो। रह्यो अब हिजो म काङ्ग्रेस थिएँ, आज किन मैले काङ्ग्रेस छोडेँ भन्ने कुरा यहाँले अहिले उठाउनु भयो। मैले काङ्ग्रेस छोडे होइन, हाम्रो टिममा धेरै काङ्ग्रेसबाट आउनुभएको छ, धेरै एमालेबाट आउनुभएको छ। किनभने उहाँहरूले एमाले पनि छोडेर आएको होइन, मैले काङ्ग्रेस पनि छोडे होइन। तर काङ्ग्रेसले काङ्ग्रेसको विचार छोड्यो, एमाले एमालेको विचार छोड्यो। त्यसैले एमालेका साथीहरू पनि हाम्रो एकीकृत शक्तिमा हुनुहुन्छ। म जस्ता काङ्ग्रेसका धेरै साथीहरू पनि अहिले एकीकृत शक्तिमा अध्यक्ष नै काङ्ग्रेसबाट आउनुभएको। किन भन्नु होला भन्दा अब म यहाँ एउटा कुरा जोड्न चाहन्छु। उहाँकै परिवार, बिपी कोइरालाको परिवारको सदस्यले मलाई भन्नुभएको थियो हिजो केही समय अगाडि, मलाई एक्ज्याक्ट समय थाहा छैन, विराटनगरमा एउटा कार्यक्रम हुँदाखेरिमा पुष्पलाल, कमरेड पुष्पलालले एउटा कार्यक्रम गर्दाखेरिमा बिपीलाई निमन्त्रणा गर्नुभएछ। पुष्पलालले निमन्त्रणा गर्दा बिपी कोइरालाले के भन्नुभएछ भन्दा, तपाईँ र म विचार मिल्दैन, हाम्रो सिद्धान्त अलग अलग छ। यदि तपाईँलाई दर्शक पुग्दैन भने म चाहिँ अतिथिको रूपमा आउन सक्दिनँ, म पब्लिकको रूपमा तपाईँसँग आएर तपाईँको दर्शक भइदिन्छु, म अतिथि एउटै मञ्चमा बस्नु मिल्दैन भन्ने हाम्रो नेता, हिजोको नेता, आज काङ्ग्रेसले एमालेलाई भोट हाल्ने, माओवादीलाई भोट हाल्न लगाउने काङ्ग्रेसका कार्यकर्ताहरूलाई अब हेर्दै जाउँ, भोलि जित्नको लागि यिनीहरूले जुनसुकै पार्टीसँग गठबन्धन गर्न सक्छन् भनेपछि यहाँ विचार होइन, एनीहाउ जित्ने र शासन गर्ने यो पार्टी हो। यो अहिले जति पनि भोग चलन गरिरहेका छन् तिनीहरूको सिद्धान्तै त्यति हो, त्योभन्दा अरू केही छैन। किनकि 32 वर्ष भइसक्यो, अब एउटा हिजो सानो जन्मिएको बच्चाको दारी जुङ्गा आइसक्यो, फुल्न लागिसक्यो, अब कहिले सुध्रिने? जनताले महसुस कहिले गर्ने? अब यिनीहरू यिनीहरू अहिले अब नयाँ नयाँ एजेन्डाहरू बोकेर जनतालाई रनभुलमा पारेर फेरि पनि जान्छन्, फेरि पनि जनताले यिनैलाई जिताउँछन्। तर पनि हामी जित्नु हार्नु ठुलो कुरा होइन, हामीले एउटा सिस्टम बसाल्नुपर्छ देशमा। अर्कालाई गाली गरेर मात्रै हुँदैन, हामी पनि यसको जिम्मेवारी लिनुपर्छ भनेर हामी केही साथीहरू बाहिरिएर अब हामी अभियानमा जुटिरहेका छौँ। भनेपछि काङ्ग्रेसले काङ्ग्रेस छोड्यो भनेर तपाईँले भन्नुभयो। हजुर हजुर। बिपी कोइरालाले भनेको कुरा पनि, बिपी कोइराला मञ्च समेत सेयर नगरेर दर्शक दीर्घामा बस्नुभयो विचारका लागि। हजुर हजुर। तर हिजो बिपी कोइरालाको समयको काङ्ग्रेस र आजको समयको काङ्ग्रेस जुन अवस्थामा छ, समय धेरै बितेको छ, हिजोको जस्तो समय छैन, हिजोको जस्तो अवस्था छैन। आज कम्युनिस्टहरूको पनि जनमत बढेको छ, काङ्ग्रेस एक्लैले केही गर्न सक्ने अवस्थामा छैन। यसबेला शेरबहादुर देउवाले गठबन्धन बिना अरू के नै गर्न सक्थे र? यस्तो छ उमेशजी, यो गर्न नसक्ने होइन। समय, मैले यहाँलाई म एउटा मेडिटेसन पनि गर्ने मान्छे भएको नाताले म के भन्छु भन्दा, समय धरती त्यही छ, आकाश त्यही छ, यो सूर्य त्यही छ, समय यहाँ कहीँ गएको छैन। यो लाखौँ करोडौँ वर्षसम्म यही समय हुन्छ। मान्छेको नियतको कुरा आउँछ यहाँ। समयलाई दोष दिने, अर्कालाई दोष दिने, यसले गर्न दिएन भन्ने, जब आफू गर्न सकिँदैन भने त्यो असक्षम व्यक्ति, कुनै पनि पार्टीको असक्षम व्यक्ति फेरि दोहोरिन हुँदैन। यसमा जनताको पनि दोषी छ, पटक पटक त्यही व्यक्तिलाई भोट हाल्ने अनि यसले गरेन भन्ने। उनीहरू गर्न आएकै होइन, आफू बन्न आएको, लडाउने, फुटाउने, जातीयताको नाममा, धर्मको नाममा विभिन्न हाम्रा संस्कार संस्कृतिहरूलाई मेटाएर देशलाई कमजोर पार्ने यिनीहरू पात्र मात्रै हुन्। यो देशका नागरिक त भनौँ, तर देशको हितमा काम नगर्नलाई अब हामी जनताले के उपनाम दिनुहुन्छ जनतालाई नै सोध्नु। तपाईँले त्यो पार्टीभित्र बसेर बदल्न सक्नुहुन्थ्यो नि त, नेतृत्वलाई परिवर्तन गर्न सक्नुहुन्थ्यो। लिग छोड्न थालेको नेतृत्वलाई चाहिँ तपाईँले लिगमा ल्याउन तपाईँ जस्तो युवाले त्यो महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्थ्यो। तपाईँ आफै छोडेर हिँडिदिनु भयो। यस्तो छ, छोड्न कतिपय ठाउँमा एउटा भनिन्छ नि, क्यान्सर रोगहरू पनि छोड्ने नछोड्ने भन्ने हुन्छ नि। कतिपय रोगहरूलाई उपचारले हुन्छ, कतिपयलाई क्यान्सर छ भने काटेरै फाल्नुपर्छ। यो क्यान्सर जस्तो भइसक्यो। काङ्ग्रेसलाई क्यान्सरले भेटाइसक्यो। क्यान्सर, काङ्ग्रेस लगायतका विभिन्न अहिलेका दलहरू
काङ्ग्रेसलाई मात्रै भन्दैन, विभिन्न पार्टीका तिनीहरूलाई क्यान्सर हो। तपाईँले जबसम्म काटेर फाल्नुहुन्न तिनीहरू कुहिँदै जान्छ, सड्दै जान्छ। लेयर बाई लेयर छन्, एउटा पछि अर्को, अर्को पछि अर्को, त्यस्तो छ। किन म अब तपाईँलाई एक्जाम्पल दिन चाहन्छु। हिजो 1 रुपियाँ पेट्रोलको मूल्य बढ्दाखेरिमा आगो बाल्ने हिजो एमालेकै हेर्नु नबिना के एउटा महिला नेत्री थिइन्, झाँक्रीहरू, काङ्ग्रेसका गगन थापाहरू जस्ता लगायतका युवा कति नेताहरू मन्त्री पनि भइसके। यिनीहरूको अन्तिम लक्ष्य नै मन्त्री रहेछ। मन्त्री भएपछि चुपचाप देशै बेचे पनि यिनीहरू विरोध गर्दैनन्। किन भन्दा यो चिच्याएर त्यो पदमा पुगिन्छ भन्ने राम्रोसँग बुझेका छन् यिनीहरूले। त्यही कारणले बढी चिच्याउने, मिठा मिठा भाषण गर्ने, तर व्यवहार चाहिँ सुन्ने। भनेपछि कुनै दलको गतिविधि र कुनै दलको नेतृत्वप्रति तपाईँको आशा भरोसा छैन? छैन, पुराना दलहरू बिल्कुलै छैन। अनि तपाईँहरूले एकीकृत शक्ति पार्टी स्थापना गर्नु। हजुर हजुर। तपाईँहरूले स्थापना गरेको झन्डै 1 वर्ष हुन थालिसक्यो। यो बिचमा तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, चुनावका लागि के तयारी छ, काहीँ गतिविधि पनि खासै देखिँदैन, के गर्दैछ एकीकृत शक्ति? यस्तो छ, हामी फेरि अहिले तपाईँहरूले राम्रो सोध्नुभयो, धेरै जनताहरूले यो पनि सोध्नुहुन्छ। हामी अहिले चुनावमा गएर अनि 2-4 सिट ल्याउने या एउटा दुईटा वडा मेयरमा नगरपालिकाहरूमा उम्मेदवारी दिनु हामीले यसलाई महत्त्वपूर्ण रूपमा लिएका छैनौँ। किन हामी देशमा भएका विकृतिहरू, भ्रष्टाचारहरू, बलात्कार, हिंसा, हिजोका काण्डहरू यहाँले हेर्नु होला, एनसिएल काण्डहरू, विभिन्न काण्डै काण्ड छ। यसबाट मुक्ति जनताले एउटा दीर्घकालीन रूपमा मुक्ति पाउनको लागि हामी पहिला सबै 75 जिल्ला 77 जिल्लामा सङ्गठन बनाउने भनेर अहिले हामी करिब 49 जिल्लामा हाम्रो कमिटी बनिसकेको अवस्था छ। किन 1 वर्षको समय छ, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पनि समय लाग्छ। त्यसले गर्दा हामीलाई हतार छैन। हामी कछुवा गतिमा भनौँ या हामी एकदम राम्रो तरिकाले एउटा प्लानिङ गरेर हामी अगाडि बढिरहेको। अब तपाईँले अरू दल, अरू नेतृत्व, तपाईँ आफै भएको दलमाथि प्रश्न उठाएर तपाईँले त्यो दल छोडेर यो दल बनाउनु, यो दलले पनि ठ्याक्कै नि तपाईँहरूले निर्माण गरेको दलले पनि आशातीत कुरा दिन सकेको जस्तो त पाइँदैन। तपाईँले भन्नुहुन्छ नि चुनाव पनि हामी लड्दैनौँ, त्यो 2-4वटा मेयर, 2-4वटा चाहिँ अध्यक्ष जितेर हुनेलाई केही छैन भन्नुभयो। चुनाव पनि भाग नलिने, आन्दोलनमा पनि तपाईँको पार्टी देखिँदैन। अनि तपाईँहरूले केबाट चाहिँ जनतालाई आकर्षित गरेर तपाईँहरू नतिजा चाहिँ के दिनु? होइन, हामीले यस्तो छ, अहिले चुनाव नलड्ने भन्ने होइन। कुनै पनि पार्टीको बिना चुनाव, बिना संसद गएर हामीले नीति बनाउन सक्दैनौँ। अहिलेको कुरा गर्दैछौँ किन हामी भर्खर सुरुवात भएको यो बेलामा हामी अहिले स्वतन्त्र उम्मेदवारहरूलाई, विभिन्न देशभरिका स्वतन्त्र उम्मेदवारहरूसँग हाम्रो अहिले छलफल हाम्रो एउटा टिमले गरिरहेको छ। स्वतन्त्र उम्मेदवारहरू स्थानीय तह हामीले स्वतन्त्र बनाउने भनेर हाम्रो सिद्धान्त पनि छ, पोलिसी हो। स्वतन्त्र उम्मेदवारलाई हामी समर्थन गर्ने र संसदीय चुनावमा हामी केही ठाउँमा उम्मेदवारी दिन्छौँ। तर अहिले हामी मिडियाबाजी गरेर विभिन्न ठाउँमा गएर अब कार्यक्रमहरू, आमसभाहरू गरेर यो गर्ने कन्डिसन भन्दा पनि हामी विभिन्न जिल्लामा सङ्गठन बनाउन हामी दौडिरहेका छौँ। तर तपाईँ सडकमा पनि हुनुहुन्न, तपाईँहरू आन्दोलन गरे कहीँ देख्दैनौँ हामीले। सडकमा पनि हुनुहुन्न, तपाईँहरू चुनाव पनि नलड्ने, अनि जनतासँग तपाईँहरू कसरी जोडिने त? सडक यस्तो छ, हिजोको सडकमा जसले आयो नि ती सडकको आन्दोलनले नै परिवर्तन ल्याएको भन्ने छ, त्यो होइन। हामी त्यो राम्रोसँग बुझेका छौँ। 1-2 हजार, 2-4 हजार, 10 हजार मान्छे अहिले हामीलाई सडकमा उतार्नलाई कोही हाम्रो एक-एकजना साथीहरू सक्षम छन्। सबैको त्यति जनसम्पर्क भएको साथीहरू छौँ हामी। त्यसले कुनै परिवर्तन आउँदैन यहाँ जबसम्म यहाँ देशका जनताहरूले जबसम्म आफैले मनन गर्नुहुन्न कि हामीले वास्तवमा गल्ती हाम्रो पनि छ, हामी पनि यो देश बिग्रिनेमा हामी पनि जिम्मेवारी हो भनेर उहाँहरू गोठाल्याइ गर्न जबसम्म छोड्नुहुन्न हैन, तबसम्म यहाँ परिवर्तन आउँदैन। यो फेरि त्यही आन्दोलन गर्ने, रेलिङ भाँच्ने, तोडफोड गर्ने, नेपाल बन्द गराउने, जनतालाई दुःख दिने हिजो माओवादीले गरेको काम हामी गर्न सक्छौँ। जनता आकर्षित कसरी गर्ने त? जनता आकर्षित गर्ने समय आउँछ। आकर्षित जनताहरू अब आकर्षित भइसकेको बेला छ। अहिले त्यो माहौल मैले यहाँले भन्दै हिजो एउटा नागरिक अनलाइनले मलाई सोधेको, हजुरले पनि हेर्नुभयो होला, त्यसमा रापरपाको लिङ्गदेनजीतिर अलि आकर्षित भयो चाहिँ देखियो भन्ने छ नि। त्यो आकर्षित होइन कि मान्छे अब अरू कोही विकल्प खोजिया छ कि अहिले जनताले। तपाईँहरू पनि त बन्न सक्नुहुन्थ्यो नि त विकल्प। हामी विकल्प, तपाईँले त फलोवर छोडिदिनु भयो त राजेन्द्र लिङ्गदेन। हामी छोडा छैन। उहाँ राजेन्द्र लिङ्गदेन विकल्प होइन नि उमेशजी। मैले अब उहाँको कुरा मैले निकालेँ। मैले राजेन्द्र लिङ्गदेन हामीले
मैले धेरैचोटि भन्ने गरेको छु, उहाँ विकल्प होइन, अहिले अरू विकल्पको रूपमा अरू नभएको हुँदाखेरिमा उहाँलाई कमसेकम योभन्दा त यो ठिक हो भनेर केही मान्छेहरू लागेको अवस्था चाहिँ छ। किन विकल्प होइन राजेन्द्र लिङ्गदेन भन्ने म बताउँछु। हिजो उहाँहरूको नेताहरू सूर्यबहादुर थापादेखि विभिन्न खालका नेताहरू कति प्रधानमन्त्री हुनुभयो, धेरै समयदेखि उहाँहरूले शासन गरिसक्नु भएको छ। त्यही पार्टीको महासचिव हुनुहुन्थ्यो उहाँ, आज त्यही पार्टीको अध्यक्ष हुनुहुन्छ। कमल थापा जसले यही गणतन्त्र ठिक छ, धर्मनिरपेक्षतालाई बोकेर अनि उप प्रधानमन्त्री खान जाँदाखेरिमा उहाँको कमल थापाको सबभन्दा विश्वासिलो व्यक्ति महामन्त्री यही लिङ्गदेनजी हुनुहुन्थ्यो। र पनि अहिले अब उहाँले कमल थापापछि अब विभिन्न खालका उहाँलाई बोल्न आउँछ मिठो कुरा। अब तर सच्याउनु हो नि त कमल थापाले गरेको गल्ती त। कमल थापा त गणतन्त्रवादी भइसक्नुभयो। कमल थापाले धर्म मात्रै बोक्नु भएको छ, म राजा बोक्दैन भन्नुभएको छ। तर जहाँनिर कमल थापाले गल्ती गर्नुभएको थियो त्यो करेक्सन गरेर उहाँले 13वटा एजेन्डा ल्याउनु भएको छ। तपाईँले पनि हेर्नुभयो होला, सुरुमा राज संस्थादेखि लिएर नैतिक शिक्षा पढाउने, 71 सदस्यीय संसद बनाउने, 22 सदस्यीय राष्ट्रिय सभा बनाउने, सांसदलाई मन्त्री नबनाउने, मन्त्री गैर सांसदलाई बनाउने, त्यसपछि ल्याएर अरू हरेक नेपाली सैन्य तालिम लिनुपर्ने, उहाँले बडो महत्त्वपूर्ण कुराहरू 13वटा बुँदा लिएर आउनु भएको छ। कमल थापाभन्दा करेक्सन भएर आउनु भएको छ। बाउले गल्ती गर्यो भन्दैमा छोराले पनि त्यही क्याटेगोरीमा हाल्न मिल्दैन। हामीले राख्न मिल्दैन, हामीले त्यो राख्दैनौँ पनि। त्यो यदि मैले राखेँ भने म गल्ती हुन्छु। हिजो एउटा गुन्डा वाल्मिकीको रूपमा आउन सक्दा, रत्नकाट नागको चाहिँ वाल्मिकी त भएका हुन् नि त, आउन सक्दाखेरिमा उहाँ त त्यो गुन्डा पनि हुनुहुन्थेन। यो सानातिना गल्ती गर्नुभयो होला। तर हाम्रो मान्यता के हो भने जनतालाई पटक पटक नयाँ नयाँ चेहराहरू आउने, फेरि नयाँ नयाँ एजेन्डा लिएर जितेपछि त्यसलाई त्यो आफ्नो एजेन्डा छोड्ने र जनताले धोका नपाउनु। हाम्रो आक्रोश कुनै पनि लिङ्गदेनजी, प्रचण्ड, बाबुराम, माधव नेपाल, झलनाथ खनाल लगायत शेरबहादुरसँग होइन उमेशजी। हाम्रो आक्रोश उहाँहरूसँग होइन। मानवीय रूपमा हाम्रो कुनै दुश्मन छैन, उहाँ र हामी बराबर हो। तर उहाँहरूले अवसर पाएर पनि गर्नु भएन, धोका दिनुभयो। तर लिङ्गदेनले अवसर पाउनु भएको छैन नि त। उहाँले राम्रो गरिदिनुहोस् भन्ने चाहन्छौँ हामी। तपाईँहरूको सहयोग, शुभकामना छ हाम्रो। सहयोग रहन्छ तपाईँहरूको। सहयोग यस्तो हुन्छ, सहयोगको कुरा त उहाँलाई अब एउटा भन्न नहुने हो, या म आज भनिदिइहालेँ। किन अब कतिपय कुरा जनताको भन्दा ठुलो केही पनि छैन, सबै भन्नुपर्छ। लिङ्गदेनजीसँग हाम्रो मिटिङ पनि भइसकेको थियो। हाम्रो पार्टीका केही वरिष्ठ एउटा टिम थियो, उहाँहरूले मिटिङ गरिसक्नु भएको थियो। यो उहाँ अध्यक्ष हुनुभन्दा अगाडिदेखि नै हामी अब मिलेर जान सकिन्छ कि भनेर हामीले मिटिङ गरे हो। गर्दै पनि उहाँलाई तपाईँले फेरि पनि सोध्नुहुन्छ एकीकृत शक्तिसँग तपाईँको छलफल भएको थियो कि थिएन भनेर। उहाँले जितिसक्नुभयो। उहाँ जितेपछि पनि हामीले के भन्दा एजेन्डा त मिल्न पर्छ। धेरै एजेन्डाहरू उहाँ र हाम्रो मिल्दो छ। धेरै पार्टीको मिल्ने होला, केही कुराहरू त हामी खाना खाँदाखेरिमा दाल भात पकाउनु त सबैकोमा मिल्छ नि, तरकारी मात्रै फरक हुन्छ। कसैमा तरकारी अर्कै बन्छ, कसैमा के बन्छ। एजेन्डा धेरैका धेरै कुराहरू मिल्छन्। कुरा एजेन्डाको मात्रै पनि होइन, नियतका कुरा आउँछ। के गर्नु उहाँले होइन, उहाँले हामीलाई धोका दिएको भन्ने कुरा होइन कि। उहाँसँग हाम्रो छलफल पनि भयो। तर केही कुराहरू उहाँलाई नै तपाईँले क्वेसन गर्नु होला। एकीकृत शक्ति, यो देशको राष्ट्रिय शक्तिहरू एक हुनुपर्छ भनेर पहल एकीकृत शक्तिले गरिसकेका छ कि छैन। हामीलाई धेरैले आरोप लगाउने गर्छन् तिमीहरू अब मिल्नुपर्छ, पहल गर भनेर। हामीले पहल गरिसकेका छौँ, मिल्न सक्ने। कहाँनिर कुरो गडबड भयो त? गडबडको कुरा यस्तो छ, अब उहाँले अब विभिन्न खालका हिजो टेस्टेड मान्छेहरू भन्छौँ, जसले गर्दैन। उहाँले एजेन्डा त राम्रो बोक्नुभयो, नगर्ने हिजो फेलियर मान्छेहरूलाई पनि अहिले बोकिरहनु भएको छ। त्यही मान्छे गएर भोलि एउटा लिङ्गदेनले केही गर्न नसक्ने अवस्था आउन सक्छ। मान्छेको बढीको कुरा आउँछ। एउटा एकजना लिङ्गदेनले केही गर्न सक्दैन। तपाईँ एकजना प्रधानमन्त्री भएर सबै सिस्टम करप्टेड छ भने परिवर्तन गर्न सकिँदैन। त्यही भएर उहाँले धेरै खालका करप्टेड खालका मान्छेहरू, चेहराहरू बोकिरहनु भएको छ। उहाँले एजेन्डा मिठो मिठो गरेर मात्रै हुँदैन। हामी उहाँको विरोधी होइन, हामी कसैको पनि विरोधी होइन। गर्नुहोस्, शुभकामना छ। हामी त लिङ्गदेनजीलाई शुभकामना दिन्छौँ, गर्नुहोस्। हाम्रो साथ सहयोग चाहियो भने हाम्रो पार्टीले निर्णय गर्छ। म एउटा व्यक्तिगत रूपमा, तर तपाईँको पार्टीले निर्णय गर्छ, एजेन्डा मिल्छ त ठिक छ। तपाईँकै पार्टीको वरिष्ठ उपाध्यक्ष डाक्टर रामप्रसाद उप्रेती पार्टीकै सल्लाह अनुसार हो भन्नुहुन्छ है। उहाँ पार्टीसँग धेरैचोटि वार्ता भएको थियो, पार्टीसँग कुरा भएको थियो। त्यसकारण पार्टीको नीति निर्देशन अनुसार नै मैले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश पनि भन्नुहुन्न। फेरि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षबाट टिका लगाएँ, लिङ्गदेनलाई प्रधानमन्त्री बनाउन म दत्तचित्त भएर लागेँ।
ज्यान दिएर भए पनि लिङ्गदेन प्रधानमन्त्री बन्नु सुन्नु भएको छ तपाईँले मैले ल्याएको राम्रोसँग सुनेको छु। उहाँ गइसक्नु भयो अथवा गइसक्नु भएन अथवा तपाईँको पार्टीको नै नीति निर्णय हो लिङ्गदेनलाई प्रधानमन्त्री बनाउने के हो डाक्टर रामप्रसाद उप्रेतीको त्यो कुरा हाम्रो पार्टीको नीति निर्णय भएको भए पार्टीले आधिकारिक रूपमा हाम्रो पार्टीहरू मिडियालाई नचिनेको धेरै टाढा हुनुहुन्न। हाम्रो पार्टीका पदाधिकारीहरू संयोगले वरिष्ठ पत्रकार हाम्रो अध्यक्षजी हुनुहुन्छ देवप्रसाद त्रिपाठी, हाम्रो निर्णय होइन, उहाँ चाहिँ अलिकता भावमा आएर उहाँलाई बोलाइयो। पार्टीगत रूपमा उहाँले कुनै जानकारी नगर दिनुभयो। उहाँको व्यक्तिगत रूपमा मैले पार्टीलाई कन्भिन्स गर्छु यो उहाँले भन्न त पाउँछ नि, कोही व्यक्तिले म जान्छु म अरूलाई ल्याउन सक्छु भन्ने उहाँको कुरा हो त्यो। तर पार्टीले के निर्णय गर्छ भन्ने कुरा त उहाँले तर वरिष्ठ उपाध्यक्ष हो नि, उहाँ सामान्य त होइन। वरिष्ठ उपाध्यक्ष हो यस्तो हुन्छ, वरिष्ठ हुँदैमा मान्छे व्यवहारले वरिष्ठ हुनुपर्छ। कोही पनि म कोषाध्यक्ष छु भनेर म पनि जे पनि गर्न पाउन्न। हाम्रो पार्टीको सिद्धान्त हुन्छ, अनुशासन हुन्छ। मैले सोधेर हिँड्नुपर्छ, कहीँ पनि केही बोल्नु पऱ्यो भने मैले सोध्नुपर्छ। पार्टीको अनुशासनमा हामी चरित्रहीन भएर अरू जे मन लाग्यो त्यही गर्न थाल्यौँ भने हामी के देश बनाउँछौँ। हामी जब आफ्नै चरित्र हामीले सुधार्दैनौँ भने त्यो व्यक्तिले चरित्रहीन व्यक्तिले देश बनाउँछु भनेर कल्पना गर्नु पनि मूर्खता हो, आशा गर्नु पनि जनताले मूर्खता हुन्छ। त्यही भएर म के चाहन्छु भन्दा अरूको कुरा म टिका टिप्पणी गर्न चाहन्न। पहिला आफू ठिक हुनुपर्छ, त्यसपछि मात्रै देश ठिक बनाउन सकिन्छ। भनेपछि डाक्टर उप्रेती अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ कि तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ? अहिले तपाईँसँग कुरा गर्नु हाम्रो पार्टीमा एकीकृत शक्तिमा उहाँ हुनुहुन्न। अहिले निकाल्नुभयो? निकाल्ने कुरा त्यो अब पार्टीको कुरा हो। अहिले उहाँ हुनुहुन्न, उहाँले वक्तव्य दिनुभएको छ, उहाँ अहिले हुनुहुन्न। वक्तव्य के दिनुभएको छ? धेरै इन्टरभ्यूमा हेर्नुभयो होला उहाँले, हजुरले हेर्नुभयो होला। अब उहाँ म चाहिँ नेपाल पसेँ भनेको हाम्रो एकीकृत हो नि त। नेपाल त हो, नेपालमा भएका सबै पार्टीहरू नेपालकै हुन्, तर नेपाल पसे भन्नुभएको छ। राप्रपा नेपाल त होला नि, नेपाल होइन नि त त्यो राष्ट्रिय प्रधानमन्त्री। नेपाल त कमल थापाको। नेपाल पसे भन्नुभएको छ। अब के हो मलाई थाहा छैन, उहाँलाई सोध्नु। मैले डाक्टर उप्रेतीलाई सोधेँ तपाईँ यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको कि एकीकृत शक्तिको भन्दा होइन म त राष्ट्रिय प्रजातन्त्र पार्टी होइन एकीकृत शक्ति नै हो, अब मिलाउने ठ्याक्कै प्रवेश गरेको छु पनि भन्नुहुन्न। तपाईँहरू पनि उहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्दा उहाँ यो पार्टीमा हुनुहुन्न भन्न सक्नुहुन्न। यस्तो तपाईँको यो साँच्चीकै यो प्रोपोगन्डा हो कि के हो? होइन, मैले हजुरलाई भने नि अहिले उहाँ एकीकृत शक्तिमा हुनुहुन्न त मैले भने हजुरलाई। हुनुहुन्न भने, तर मैले तर भन्दैछु सुन्नु। तर सदस्यताका कुरा वरिष्ठ उपाध्यक्ष हो उहाँलाई पार्टीको विधान अनुसार केही कुराहरू स्पष्टीकरण पार्टीले माग्नुपर्छ हो कि होइन, किन बोलियो त्यो कुरा नआइकन मैले अहिले यहाँ उहाँले छोड्नु भयो। कुनै पनि कुराहरू हुन्छ नि त, दर्ता जब एउटा पसल दर्ता गरिन्छ, पार्टी दर्ता गरिन्छ भने खारेज नहुँदासम्म त खारेज भन्न मिल्दैन। उहाँ वरिष्ठ उपाध्यक्ष त हुनुहुन्न, अहिले पार्टीमा निलम्बनमा हुनुहुन्छ। निलम्बनमा हुनुहुन्छ भनेपछि स्पष्टीकरण सोध्दै हुनुहुन्छ। त्यसपछि चित्त बुझेन भने तपाईँहरू साधारण सदस्यबाट पनि निकाल्ने हो? त्यो कुरा मैले अहिले यहाँ भन्दिनँ, पार्टीले निर्णय गर्छ। म एउटा व्यक्तिले जे मन लाग्यो त्यही बोल्न मिल्दैन। हाम्रो आधिकारिक पार्टीले संस्थाले निर्णय गर्छ। उहाँ हुनुहुन्छ, भोलि निकाल्ने हो या किन राख्न सक्नु भएन त्यस्तो लोकप्रिय मान्छे जो चाहिँ बोलेर धेरै जनता दर्शकको मन जितिसक्नु भएको थियो? तपाईँको पार्टीमा किन अट्न सक्नु भएन? उहाँलाई लिङ्गदेनले के त्यस्तो चाहिँ एजेन्डा, लिङ्गदेनको एजेन्डा मन पर्यो भन्नुभएको छ है उहाँले। तपाईँले दिन नसकेको एजेन्डा के दिन सक्नु भएन? लिङ्गदेनले के दिनुभयो र उहाँ त्यता आकर्षित हुनु? होइन, उहाँ आकर्षित हुनुको कुरा स्पष्ट म तपाईँलाई भनिदिन्छु, जनताले पनि जान्नुपर्छ केही कुराहरू। उहाँलाई एउटै कुरा के थियो भन्दा यो हाम्रो भनेको अब नयाँ पार्टी, नयाँ परिवार होइन, देश बनाउन निक्लिएको एउटा नयाँ परिवार। अब यहाँ सबै जोरजाम हामी आफै गर्नुपर्छ, सङ्गठन आफै बनाउनुपर्छ, आर्थिक कुराहरू पनि आफ्नो खर्च आफै गर्नुपर्छ। हाम्रो धेरै कुराहरू यहाँ अप्ठ्याराहरू छन्। धेरै मान्छे निक्लिन पनि सक्छन्, धेरै मान्छे जोडिन पनि सक्छन् अझै पनि हाम्रो पार्टीमा। किन भन्दा अब बनी बनाऊ, अब चुनाव आइसक्यो, बनी बनाऊ अवसर खोज्ने मान्छेहरूलाई हाम्रो यहाँ अहिले तत्काललाई छैन। हामी देशको भविष्यको लागि निक्लिया मान्छे हो। हुनसक्छ 20 वर्षमा परिवर्तन आउला, 10 वर्षमा परिवर्तन आउला। हामी कुनै यहाँ कुर्ची चाहिएर आएको मान्छे होइन, अवसर चाहिने मान्छे अरू धेरै निक्लिन सक्छ। उप्रेती अवसरवादी हुनुभयो? अवसरवादी मैले उहाँलाई भने होइन, उहाँ फेरि कुनै पार्टीमा कुनै पद लिनुभएको छैन, उहाँ लिनुभएको छ। तर उहाँले एउटा कुरा के भन्नुभयो भने त्रिशूल र हलोलाई सँगै बनाएर लड्ने हो, अब त्रिशूल र हलो मिलाउँछु भन्नुभएको छ है। त्यो उहाँको पहललाई म शुभकामना दिन्छु, उहाँले मिलाउनु होला, शुभकामना छ, मिलाउनुहोस्। राष्ट्रवादी मान्छे शक्तिहरू सबै मिल्नुपर्छ। तर अब मान्छे
पार्टी मात्रै मिलाएर हुन्न, मान्छेको चरित्र मिलेका मान्छेहरू जुट्नुपर्छ। एकीकृत शक्तिमा आउनलाई चाहिँ चरित्र पनि मिल्नुपर्छ। उहाँको चरित्र मिलेन? उहाँको चरित्र डाक्टर साहबको मैले क्वेसन गरेँ होइन, उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ, तर उहाँले धैर्यता गर्नु भएन नि त। अब छिटो राप्रपा अहिले अलिअलि बोल्न थाल्यो, अब त्यतातिर जान्छु भन्न मिल्दैन, सुरुवात गरेछ। भनेपछि त उहाँको अवसर र चरित्रमाथि प्रश्न त उठ्यो नि त। उठ्ने त यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। उहाँले अवसर खोज्नुभयो भन्दा उहाँले पार्टीमा राप्रपामा गएर वरिष्ठ उपाध्यक्ष खानुभएको भए ल ठुलो पार्टीमा गएर उहाँले अवसर लिनुभयो भन्नुहुन्थ्यो, त्यो पनि छैन होइन। उहाँले एउटा सदस्यता पनि लिनुभएको छैन। अब किन जानुभयो यसको अर्काको कुरा। अहिले तपाईँले खाना खानुभयो, तपाईँलाई पेटलाई कतिको असर गरेछ भनेर मलाई सोधेर हुँदैन। तर उहाँले त के भन्नुभएको छ भने टिका मात्रै लगाएको, शुभकामना आदान प्रदान मात्रै गरेको हो पनि भन्नुभएको छ है। उहाँले पनि मूर्त जवाब दिनुभएको छैन। अनि यो स्पष्टीकरण सोधिहाल्ने बेला भयो हो, तपाईँ एउटा चिठी काटिहाल्नुपर्ने बेला भयो। यस्तो हुन्छ नि। अब उमेशजी, अब हजुरले कुनै एउटा मिडियामा गएर म फल्नु, मेरो मिडिया फल्नु हो भन्नुभयो भने हामीले सोध्ने कि नसोध्ने? उमेशजी तपाईँले त्यो तपाईँको मिडिया छोड्या हो र, बन्द गर्नुभयो भन्न पर्छ कि पर्दैन? त्यो उहाँको हामीले बोल्ने होइन नि त। हरेक मिडियामा उहाँहरूले राप्रपाले यसलाई हाइलाइट गरेछ। यदि गल्ती हो भने पार्टीलाई चाहिँ उहाँले एकीकृत शक्तिमा चाहिँ हेर्नुहोस् है यस्तो हो भनेर एउटा मिडियामा फेरि उमेशजी जस्तै विभिन्न पत्रकारहरूलाई उहाँले नचिनेको हुनुहुन्न, बोलाएर यो गल्ती भयो, म चाहिँ यहाँ छु भनेर दिनु पऱ्यो नि त। उहाँ सच्चेर आउनुभयो भने तपाईँहरूले पार्टीमा फेरि उहाँलाई ठाउँ दिनुहुन्छ? पार्टीले निर्णय गर्छ। वरिष्ठ उपाध्यक्ष फेरि बनाउनुहुन्छ? होइन, यो विषयमा पार्टीले निर्णय गर्छ। हाम्रो पार्टी अध्यक्षज्यू, महासचिवज्यू लगायतका बोर्ड, केन्द्रीय सदस्य सबै, हाम्रो यहाँ ठुलो सानो भन्ने छैन, सबै बसेर निर्णय गर्ने कुरा हो यो। भनेपछि उहाँले पाउन पनि सक्नुहुन्छ, नपाउन पनि सक्नुहुन्छ? त्यो भविष्यले बताउँछ। अनि उहाँले एउटा कुरा गर्नुभएको छ नि गजबको, देश नरहने भयो, नेपालै नरहने खतरा भयो, देश जोगाउनका लागि राजेन्द्र लिङ्गदेनको नोकर बन्न पनि म तयार छु, राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाएर देश जोगाउने अभियानमा म हिँडे भन्नुभएको छ। त्यसमा तपाईँले साथ किन नदिए? देश जोगाउनमै हिँडेछौँ हामी। देश उहाँहरू जोगाउन मात्रै हिँड्नु भएको छ, हामी देशलाई समृद्धि पनि बनाउने नारा लिएर हिँडेछौँ, बनाउँदैछौँ हामी। तर डाक्टर साहबले पत्याइदिनु भएन? पत्याउनलाई त कोही मान्छे डक्टर पिएचडी मतलब प्रोफेसर डक्टर जतिको मान्छे उहाँले अर्कोले यो गराउन लायो भनेर जानुभन्दा नि आफू लिङ्गदेनजी नै मन पर्यो भने ठिक छ। उहाँ राम्रो मान्छे हुनुहुन्छ राजेन्द्र लिङ्गदेनजी, तर उहाँले पनि त पहल गरेर भोलि एउटै पार्टीमा नगए पनि हातेमालो गरेर हामी जान सक्थ्यौँ। उहाँले आवेगमा आएर जसले जता बल्लायो, भोलि एउटा नयाँ पार्टी आयो, जता मैले भन्ने गरेको छु, जता काफल पाक्यो उतै चरी नाच्यो गर्न मिल्दैन। हामी एउटा जिम्मेवारी पोस्टमा बस्ने मान्छेले। भनेपछि डाक्टर उप्रेती जता काफल पाक्यो उतै चरी नाच्यो गर्नुभयो? होइन, उहाँलाई होइन, धेरै नेताहरू आउने जाने, यता जाने उता चिच्याउने, फेरि विभिन्न के भन्छ अहिले यो राजनीतिक अभियन्ताहरू आउने, फेरि चिच्याउने, फेरि त्यता प्रवेश गर्ने, छिटो फड्को हान्ने के। एउटा ब्याङ्कहरूमा हुन्छ नि त, एउटा ब्रान्चमा लोनमा काम गरेका मान्छे अर्को ब्याङ्कमा म्यानेजर पायो भने फ्याट्टै गइदिइहाल्छन् नि। त्यो खालको क्यारेक्टर हुनुहुन्न। त्यही आफू बसेको संस्थालाई नै योग्य बनाउनुपर्छ। तर आफू बसेको संस्थाले केही सिनको नभाचेपछि उहाँलाई गाह्रो भयो होला नि, अप्ठ्यारो भयो होला नि त। सुन्नु न, वरिष्ठ उपाध्यक्षले सिनको भाँच्ने त एउटा केन्द्रीय सदस्यले हो कि वरिष्ठ उपाध्यक्ष अध्यक्षले हो? उहाँहरूमाथि क्वेसन उठाउनुपर्छ नि त। हामी जत्तिको, म त कार्यकर्ता हो उहाँहरूको। सिनको भाँचेन भने उहाँहरूकै कारणले भाँच्छ। जसले सिनको नभाचेर अर्को आफूले पार्टी सुरु गरेर अर्को पार्टी कसैले, मैले पनि खोजेँ भने, मैले अर्को पार्टी खोजेँ भने हाम्रो केन्द्रीय साथीहरू, सदस्यता साथीहरूले मसँग के आश गर्ने, मैले उहाँहरूसँग क्वेसन गर्न मिल्दैन। तर मलाई आज एउटा सम्झना आइरहेछ के, डाक्टर साहबले त्यो सानेपाको त्यो एउटा होटेलमा तपाईँहरूले एउटा कार्यक्रम गर्नुभएको थियो, त्रिशूल चिन्हको अनावरण गर्नुभएको थियो। त्यहाँ डाक्टर साहबले बोलेको कुराहरू डाक्टर साहबले याद गर्नुहुन्छ होला कि गर्नुहुन्न होला? यस्तो छ, डाक्टर साहबको कुरा, यादका कुरा उहाँलाई नै सोध्नु पर्ला उमेशजी। किन भन्दा मैले यो देशका कुनै पनि नेतालाई गाली गरेर समय खर्चिन चाहन्न। अब चाहिँ आइन्दाका दिनहरू, हिजो गरेँ भने म यसै टेलिभिजन मार्फत म क्षमा पनि माग्छु। अर्कालाई गाली गरेर समय खर्चिएर म त्यसरी बस्नु भनेको, म माथि पनि मान्छेले क्वेसन उठाउने भयो। अब हामी प्लान गर्दैछौँ देशलाई कसरी समृद्ध गराउने, बेरोजगारी समस्या छ त्यसलाई कसरी समस्या समाधान गर्ने, कृषि प्रधान देशमा आज हरेक कुराहरू छिमेकी राष्ट्रबाट ल्याउनु परेको छ, विषादीयुक्त खानेकुराहरू आइरहेछ, त्यसलाई हामी कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा हामी त्यो विद्वानको टिमहरूलाई राखेर हामी त्यो अभियान त्यो गर्नुभएको छ। तर त्यसको लागि त सत्तामा पुग्नुपर्छ, चुनाव लड्नुपर्छ। तपाईँ चुनाव पनि नलड्ने,
स्वतन्त्रलाई सहयोग गर्छौँ भन्ने, उम्मेदवारी पनि नउठाउने, चुनावी प्रक्रियामा नजाने, अनि डाक्टर साहबलाई तनाव भयो होला नि त। यस्तो हुन्छ, सत्तामा पुग्नलाई पहिला हामीले कुनै हाम्रो यहाँ समस्या के भन्दा आफ्नो कमजोरीलाई मान्छेले जबसम्म ढाक्दै जान्छ तब त्यो मान्छे झुट बोल्दै जान्छ। त्यही भएर हाम्रो कमजोरी के छ भन्दा अहिले हाम्रो सबै 77 जिल्लामा सङ्गठन छैन। 77 जिल्लामा पुगेर हुन्न, 77वटा जिल्लाभित्र रहेका नगरपालिका गाउँपालिकाहरूमा हाम्रो सङ्गठन बन्नुपर्छ, अनि मात्र चुनावका कुरा आउँछ। यस्तो अप्ठ्यारो बाटो किन रोज्या त तपाईँहरूले? अप्ठ्यारो किन? देश अप्ठ्यारोमा छ। भोलि अर्कालाई गाली गर्नुभन्दा हामी युक्रेन बन्न चाहँदैनौँ। हाम्रो पार्टीले यसलाई युक्रेन बन्नबाट बचाउन चाहन्छ। हामी श्रीलङ्का पनि नबनोस् भन्ने चाहन्छौँ। त्यसैले हामी गम्भीर प्लानमा छौँ। हामीसँग धेरै विद्वानको टिम छ। अहिले स्वतन्त्र नागरिकहरू धेरै हामीसँग जोडिनु भएको छ। अहिले तर एकजना विद्वानले त छोडिसक्नुभयो। विद्वान होइन, हामीसँग धेरै अहिले पनि तपाईँले भन्नुपर्छ यहाँ 20-30 जना डक्टरहरू हुनुहुन्छ, होइन, प्रोफेसरहरू हुनुहुन्छ, विभिन्न खालका व्यक्तिहरू हुनुहुन्छ। अनि डाक्टर उप्रेतीले पार्टी छोड्दा तपाईँहरूलाई घाटा त भयो होला नि त? उहाँ त हाम्रो एकदमै मेरो व्यक्तिगत भन्दा एकदमै शुभचिन्तक। अहिले पनि म डेली टेलिफोन सम्पर्क हुन्छ। सबैको हाम्रो उहाँ परिवारभित्रै बसेका मान्छे हो, मनमुटु मस्तिष्कभित्रै बसेका मान्छे हो। र एउटा व्यक्ति कोही जाँदैमा हाम्रो क्यारेक्टर, हाम्रो पार्टीको क्यारेक्टर के हुनुहुन्न भन्दा गयो भनेपछि त्यसलाई गाली गर्न थाल्ने, आयो भनेपछि त्यसलाई फुलमाला लाउन थाल्ने हाम्रो क्यारेक्टर छैन। एकीकृत शक्तिमा कसैमा पनि छैन। हामी उहाँलाई परिवारको रूपमा ल्याएछौँ। उहाँ जहाँ जानुहोस् तपाईँ सफल रहनुहोस्, खुसी हुनुहोस् भन्छौँ। अनि यसै गरी अरू पनि जाने अनि रित्तिने होला नि त पार्टी? रित्तिँदा यस्तो हुन्छ कि हामीले यहाँ केही लिन आएको होइन, देश बचाउन आएको। रित्तिँदा जति बच्छौँ नि त्यसैले गर्छौँ हामी। तपाईँहरूलाई त्यसपछि मनोबल गिर्ने हुँदैन? हुँदैन। मनोबल गिर्ने भनेको केही लिन आयो भने कोही मान्छे हुन्छ नि उमेशजी, कहीँ अब म त्यहाँ फल्नासँग गएपछि केही पाउँछु भनेर आयो भने मनोबल गिर्छ। हामीले यहाँ पहिले भिजन 20 वर्षपछि हुने कुरा अहिले देखिसकेका छौँ। हामीले हुँदैन, यो चाहिँ पत्थरमा हिँड्नुपर्छ, सिसामाथि टेकेर हिँड्नुपर्छ, हामीलाई धेरै खालका आक्रमण पनि हुनसक्छ भन्ने हामीले बुझेका छौँ। हामी लोभले आएको होइन। यहाँ एउटा देशका एजेन्डाहरू देशलाई दुर्घटनामा नपरोस् भनेर जनचेतना पनि जगाउन अहिले हामी एउटा नेपाली नागरिकको नाताले, एकीकृत शक्तिको कोषाध्यक्षको नाताले होइन, नेपाली नागरिकको नाताले पनि हामीले जनतालाई सचेतना बनाउनुपर्छ भन्नेमा छौँ हामी। अब नि तपाईँहरूले यो एउटा अठोट त लिनुभएको छ। हजुर। चुनाव नजिकेको छ, वैशाख 30 गते चुनाव छ, तपाईँहरूले उम्मेदवारी नदिने कुरा गर्नुभयो। हाम्रो स्वतन्त्रलाई समर्थन भने पार्टीका कुनै राप्रपालाई अथवा एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई कुनै उम्मेदवारलाई समर्थन गर्ने तपाईँहरूको त्यस्तो केही छ? यस्तो छ, काङ्ग्रेसभित्रै भएका पनि, एमालेभित्र भएका पनि, राप्रपाभित्र भएका पनि हामी त्यहाँ लोकल लेभलमा बुझ्छौँ। साह्रै राम्रो मान्छे, वास्तवमै गर्ने मान्छे कोही रहेछ भने हुनसक्छ त्यो बेलामा हाम्रो पार्टीले निर्णय गर्छ। आफू राम्रो मान्छे पहिला हामीलाई कोही पनि, काङ्ग्रेसको पनि, एमालेको पनि, माओवादीको पनि तल्लो लेभलका कार्यकर्ताहरू आफैमा सबै खराब छैनन्। केही व्यक्तिहरू, मुठीभर व्यक्तिहरूले हिजो विद्रोह, एउटा द्वन्द्वको नाममा एउटा गरिब दुखीहरूलाई उठाउने भनेर शासन गरेर आफू अरबपति बने। अहिले उनीहरू चुपचाप छन्। हिजो राजालाई जुन दोष दिन्थे अहिले हजारौँ राजा भए। त्यसैले गर्दा हामी सामान्य गाउँका एउटा कार्यकर्ताको हामी विरोधमा छैनौँ। हामीले उहाँहरूलाई समर्थन गर्न पनि सक्छौँ र उहाँहरूको समर्थन पनि लिनुपर्छ हामीले। अब नि एउटा चर्चा मैले व्यापक सुनेको थिएँ। अब यो वास्तविकता के हो? एकीकृत शक्ति र राष्ट्रिय शक्ति नेपाल चाहिँ एक हुँदैछन्, मिल्दैछन्, एक ठाउँमा आउँदैछन् भन्ने चर्चा सुनियो सञ्चार माध्यममा पनि। यो वास्तविकता के हो? यस्तो छ कुरा, हाम्रो अघि हजुरले भन्नुभयो नि, हाम्रो अब राजेन्द्र लिङ्गदेनजीसँग पनि हाम्रो मिटिङ चल्या हो। चुनाव भन्दै उहाँले सभापति हुनुभन्दा अगाडि नै चलिसक्या हो। मिटिङ हाम्रो वार्ता भइरहेको छ। सबैसँग हुन्छ। अन्य राष्ट्र यो देश बचाउने शक्तिहरूसँग हाम्रो एकीकरणको लागि प्रयास हाम्रो तर्फबाट हुने प्रयास हुन्छ, होइन? अब तर निष्कर्षमै पुगिसक्यो, कार्यदल नै बनाएको छ। यस कार्यदल छ, हाम्रो कार्यदल छ। तर के हुन्छ भन्दा कार्यदल बनाउने अनि अर्कालाई यिनीहरूले मिल्न खोजेनन् भनेर पर्पकाण्डा गर्ने हामी त्यो जाने छैनौँ। हामी राजनीतिमा हामी त्यो खालको कुटनीति हामी प्रयोग गर्दैनौँ, झुट बोल्दैनौँ। हाम्रो कार्यदल बनेको छ। अन्य समाजसेवीहरू, विभिन्न अब राष्ट्रलाई माया गर्ने विभिन्न कलाकार, विभिन्न फिल्डका मान्छेहरू, बिजनेस उद्योगपतिहरू सबैसँग हाम्रो छलफल चलिरहेको छ।
अब भोलि कसरी जान्छ भन्ने आज अनुमान गर्न मिल्दैन। कहाँ पुग्यो त एकताको प्रक्रिया राष्ट्रिय शक्ति नेपालसँग? एकताको कुरा चलिरहेछ। हाम्रो दुवै पक्षको कार्यदलले निर्णय गर्ने कुरा हो। पोजिटिभ छ कुरो? अब पोजिटिभ नभई कार्यदल सुरु नै हुँदैन। तपाईँ र म वार्ताको लागि कुनै टिम दुवै पक्षबाट टिम बनाएपछि पोजिटिभ भएरै टिम बनाइन्छ। अब नि यो त एकताको कुरा हो। अब तपाईँहरूको मूल एजेन्डा राष्ट्र संस्था र हिन्दू राष्ट्र छ। हजुर, यो कसरी सम्भव छ कि तपाईँहरू केही समय अगाडि भारत पनि जानुभयो, के का लागि जानुभएको थियो? हिन्दू राष्ट्र फर्काउनलाई हो अथवा के का लागि हो अथवा राष्ट्र संस्था? यो कसरी यो फर्काउने तरिका चाहिँ के छ तपाईँहरूसँग? यस्तो छ, अब एकदमै गम्भीर कुरा उठाइदिनु भयो। अब यो राजा, हामीलाई धेरैले आरोप पनि लाउँछन् राजावादी भनेर। हामी राजावादी होइन। म आज स्पष्ट भनिदिन्छु, हामी राष्ट्रवादी हो, देशवादी हो। देश बचाउनलाई अहिले राजा चाहिने अवस्था आयो। हामी सबै राजा फाल्नलाई आन्दोलन गरेकै मान्छे छौँ। राजा हटाएर 30-32 वर्षमा केही परिवर्तन आउला, शान्ति होला भनेर हामी नै हिँड्या हो। तर अब अहिले राजा भनिन्छ नि, राजाले वास्तवमा गल्ती गरेका थिए कि भनेर हामीले फालेकै हो। तर अहिले त राजा जतिको पनि भेटिएन। देशको राजा आफै पनि आउनुहुन्छ कि नै थाहा छैन, तर देशलाई राजाको आवश्यकता पर्ने बेला आयो। अहिले परिसक्यो। अझै जटिल समय आउँदैछ। किन भन्दा कोही पश्चिमबाट खेलिरहेछन्, कोही पूर्वबाट, कोही उत्तरबाट, कोही दक्षिणबाट। हिजो राजाले कन्ट्रोल गरेका थिए। कमसेकम विकास मात्रै ठुलो कुरा होइन, पहिला आफ्नो घर बचाउनुपर्छ, बस्ने छानो बचाउनुपर्छ। अनि विकास त आज हामीले नगरे हाम्रो अर्को विद्यार्थी अहिले नयाँ पुस्ताहरू छन्, उनीहरू आएर पनि गर्लान्। घर त बचाइदिउँ हामीले, देश त बचाइदिउँ। भिजन भएका मान्छे जन्मिँदै होलान्, कोही जन्मिसके होला, तर देश बचाइदिउँ भन्नको लागि राजा अब अपरिहार्य भइसक्यो। त्यो अपरिहार्य राजा कसरी ल्याउने त? बाटो त चाहियो नि ल्याउने। लिङ्गदेनले भने जस्तो चुनावबाट सम्भव छ, लिङ्गदेनको पार्टीले चुनाव जितेर राजा ल्याउन सक्छ, तपाईँहरू पनि चुनावबाट राजा आउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ? कसरी, कुन बाटो? मैले हजुरलाई एक्जाम्पल दिन्छु। अब एउटा गाग्री भरि पानी एक 15 मिनट भर्दाखेरिमा गाग्री नभरिएको, अब एक थोपाले पोखिन्छ होला भने जस्तै कुरा हो। पोखिने बेलामा एकै थोपाले पोखिन्छ। जब भरिन्छ एक थोपाबाटै पोखिन सुरु गर्छ, पहिलो थोपाबाटै पोखिन सुरु गर्छ। यो अब पोखिने बेलाको सुरुवात हो। होइन होइन, राजा अपरिहार्य तपाईँले भन्नुभयो, तर कसरी ल्याउने के? ल्याउने अब जनताले ल्याउँछन्। हिजो जुन जनताले फालेका थिए, अब तिमीहरू नालायक हो, तिमीहरूले केही गरेनौ, देशलाई दुर्घटनामा पार्यो। एमसिसी जस्ता काण्डहरू, विभिन्न हत्याकाण्डहरू, विभिन्न अब भ्रष्टाचार काण्डहरू, सुन काण्डहरू, बैङ काण्डहरू, विभिन्न काण्ड घटाएर पनि आज जनता चुपचाप बस्छन् भने अब हामी पनि अब हामीले सम्झाउने हो, जागरण ल्याउने हो। होइन, जनताले ल्याउँछन् म माने, आन्दोलनबाट ल्याउने हो कि राजेन्द्र लिङ्गदेनले भने जस्तो चुनावबाट ल्याउने हो? यस्तो हुन्छ, आन्दोलनबाट त यो परिवर्तन सम्भव छैन, चुनावबाटै हो। तर चुनावको लागि पनि अब एउटा समय आउँछ अझै। अनि चुनावबाट भन्नुहुन्छ, तपाईँ राजा चाहिन्छ भन्ने चुनावमा जानु भएको छैन, राजेन्द्र लिङ्गदेनलाई तपाईँको समर्थन होइन? अहिले हाम्रो चुनावमा जानलाई हामी सबै जिल्लामा, अहिले मैले तपाईँलाई बताइसकेँ, हामी त्यो मैले बुझेँ त्यो कन्डिसनमा अहिले छ। तर चुनावबाट कसरी ल्याउने त राजा? राजेन्द्र लिङ्गदेनले ल्याइदिन्छ चुनावबाट? राजेन्द्र लिङ्गदेनले ल्याउने होइन, एकीकृत शक्तिले ल्याउँछ, हेर्नु होला। अनि चुनाव नलड्ने एकीकृत शक्तिले कसरी ल्याउँछ? अहिले आजै परिवर्तन आउँदैन उमेशजी। परिवर्तनको लागि हिजो राज संस्था फाल्नको लागि 20-30 वर्षको अभ्यासपछि जसले फाल्ने प्रयत्न गरेको थियो, जुन शक्तिको हात छ त्यहाँ, त्यो धेरै ठुलो प्लानले मास्टर प्लान गरेर फाले हो भने अब ल्याउनलाई पनि हामी बिना प्लान केही पनि हुँदैन। यहाँ 2-4 हजार 50,000 मान्छे उतारेर हुने भए यहाँ काठमाडौँमा हाम्रै दाजुभाइ साथीभाइको टिम छ, हामी उतार्न सक्छौँ। त्यसले केही पनि परिवर्तन आउँदैन। के हो त त्यो? पहिला जनजागरण हुनु पर्यो। गाउँमा, टोलमा, नेपालभरिका हरेक कुना कन्दराबाट हरेकले यी पार्टीहरूलाई हामीले भोट दिएर हामीले गल्ती गरेछौँ, हामीले जनताले जब महसुस गरेर आउँछ, त्यो राजै आयो भने दीर्घकालीन हुन्छ। कसैले ल्याएर ट्याप्प राखिदियो भने राजाले भोलि यो ल्याएर राखिदियो भनेर त्यो दीर्घकालीन हुँदैन। 2 वर्ष, 4 वर्ष, 10 वर्ष भनेपछि दीर्घकालीन राजा ल्याउन नेतृत्व एकीकृत शक्तिले गर्छ। कसरी? राज संस्थाको लागि कसरी गर्छ त्यो? अब हामी अभियानमा हिँडिसकेका छौँ। अनि हिन्दू राष्ट्रको कुरा छ नि, त्यो पनि तपाईँहरूको एजेन्डामा छ? हामी अहिले हजुरले भनेको म एन्सरै दिन पाइनँ। हिन्दू राष्ट्र इन्डिया जानुभयो भन्ने कुरा आयो। हामी पुरीको शङ्कराचार्यज्यूको दर्शनको लागि पनि गयौँ।
अब यहाँ धेरै चर्चा चल्यो कि अब यिनीहरूले भारत गए हिन्दू राष्ट्र बनाउनलाई भन्ने। हेर्नुहोस्, जहाँ जहाँ गए पनि मलाई एउटा दिल्लीको डाक्टरले भन्नुहुन्थ्यो, म उपचार गर्न मेदान्त हस्पिटल गएको थिएँ, यहाँ नसकिने जस्तो भएपछि जे गरे पनि पहिला तपाईँ नै सुध्रिनुपर्छ भन्नुहुन्थ्यो क्या उहाँले। बिहान उठेर एक्सर्साइज गर्नुहोस्, यो नखानुहोस्, चिल्लो पिरो नखानुहोस्, यो नखानुहोस् भनेर डक्टरलाई गए पनि फेरि डक्टरले फेरि फर्काउने हामीलाई नै रहेछ। किनकि तपाईँ सुध्रिनुहोस्, तपाईँको दिनचर्या सुधार्नुहोस्, तपाईँको सुत्ने टाइम टेबल मिलाउनुहोस्, खाने टाइम टेबल मिलाउनुहोस्, यो खानुहोस् भनेर जुन डक्टरले भने जस्तै हामीले जबसम्म भारत जाउँ, चाइना जाउँ, अमेरिका जाउँ, बेलायत जाउँ, जुन संसारका जसलाई भने पनि विकास उनीहरूले पैसा देला, विकास त हाम्रो नेताले गर्ने हो। तर यहाँ दिएको पैसा भ्रष्टाचार गरिदिएपछि चरित्र ठिक नभएपछि त काम लागेन नि। त्यस्तै हिन्दू राष्ट्र बनाउनलाई भनेर कसैले हामीलाई सन्देश देला, गर्ने त जनताले हो। के गर्दै जानुभएको थियो त इन्डिया? होइन, हामी दर्शनको लागि गएको। हाम्रो तपाईँहरूलाई यहाँ आरोप लागेको थियो हिन्दू राष्ट्रको लागि भारतमा गए बिलौना गर्न भनेर आरोप लागेको थियो, गलत हो त्यो? त्यो मिलाउन एजेन्डाको लागि होइन, हामी दर्शनको लागि गएको। केही साथीहरूको व्यक्तिगत काम पनि थियो। म त्यहाँबाट वैष्णोदेवी पुगेँ, मेरो भाकल थियो किन हामी हिन्दू, हामीले देवी देवता मान्छौँ, देवी देवता मान्ने मान्छेले आफूले जान त पाउनुपर्छ। हो, हामी यति गऱ्यौँ कि हाम्रो टिम मिलेर कम खर्चमा, हाम्रो खर्च कटौतीको लागि हामीले टिम मिलाएर गएको। एक्लै एक्लै गयो भने धेरै खर्च हुन्थ्यो होइन। हामी रमाइलो पनि भयो, एउटा पारिवारिक वातावरण पनि भयो हाम्रो। हाम्रो त्यहाँ गएर आशीर्वाद लिएर आएर यहाँ परिवर्तन, हामीले एकीकृत शक्तिले आशीर्वाद ल्याएर परिवर्तन गर्न खोजे होइन, नेपाली जनताले नै परिवर्तन गर्नुपर्छ। अब म अन्तिममा तपाईँलाई के प्रश्न सोध्छु भने, यो पार्टी गठन गरेको 1 वर्ष पनि भएको छैन, तपाईँहरूको उद्देश्य ठुलो छ, चन्द्रमा छुने उद्देश्य छ, पारी अन्तर्कुन्तरमा केही न केही परिवर्तनको सम्भावना देख्नु भएको छ। यो परिवर्तनको सङ्घार, यो परिवर्तनको नेतृत्व गरेर हिँडिरहनु भएको छ। 3 करोड नेपाली चुनावको मुखमा हुनुहुन्छ, दलहरूबाट आजित छन् जनता, विकल्प खोजिरहेका छन्। तपाईँ चाहिँ आम जनतालाई, आम नागरिकलाई यो चुनावको सङ्घारमा मतदान गर्न कम तयार भएर बसेका नेपालीलाई के भन्न चाहनुहुन्छ? मैले सम्पूर्ण यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के अपिल गर्छु भने, पार्टीगत उम्मेदवार भयो भने भोलि पार्टीको निर्देशन साङ्गठनिक रूपमा, सङ्गठनको रूपमा भ्रष्टाचार हुने भयो। त्यसैले गर्दा तपाईँकै टोलका मान्छे, अरू हामीले छुट्टै पृथ्वीबाट मान्छे ल्याउनुहोस् भनेको छैनौँ, त्यो जुनसुकै पार्टीको होस्, तपाईँकै टोल, तपाईँकै वडाको, तपाईँकै नगरपालिकाका मान्छेहरू, गाउँपालिकाका मान्छेहरू राम्रो चरित्र भएको, केही गर्छु भन्ने स्वतन्त्र खालका व्यक्तिहरूलाई तपाईँहरूले छनौट गर्नुहोस्। किनकि पार्टी अहिले कस्तो भयो भन्दा, यो मेरो पार्टीको छ, त्यहाँ मेरो यतिजना मान्छे राखिदिए भनेर प्रेसर जान्छ, दबाब जान्छ। त्यहाँबाट गलत मान्छे राखेपछि उसले चाहिँ गलत काम गर्न सुरु गर्छ। त्यसैले स्वतन्त्र व्यक्तिलाई राखिदिनुहोस्, केही न केही कटौती हुन्छ, विकास अलिक केही न केही बढी हुन्छ भन्न चाहन्छु म। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराख्नु यसको लागि हार्दिक धन्यवाद।